नेपाल भ्याकेन्सीको युट्युब च्यानलमा फेरि सबैजनालाई स्वागत छ र आज म एनएनबी लघु वित्तीय संस्थाको बारेमा केही चर्चा गर्निरहेको छु कि त्योमा भ्याकेन्सी आएको छ र भ्याकेन्सी आएको छ र कसरी अनलाइनबाट अप्लाई गर्ने त घरमा बसी बसी कसरी भ्याकेन्सी अप्लाई गर्ने कसरी फर्म फिल गर्ने आज म फर्स्टदेखि लास्टसम्म यो भिडियो हेरिदिनु होला म पुरै प्रोसेस भन्ने छु र सिकाउने कोसिस गरिरहेछु तबसम्म यो नेपाल भ्याकेन्सी युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु अनि लाइक गरिदिनु अनि सेयर पनि गरिदिनु होला ल आज सिक्न छु सबैभन्दा पहिला के गर्नुपर्छ कि यसमा कुनै पनि क्रोम ब्राउजरमा यो सर्च गर्ने एनएनबी माइक्रोफाइनान्स .com भनेर ठिक छ यो सर्च गरेपछि तलतिर आउने ठिक छ यो सर्च गरेपछि यतातिर आउनु पर्यो ठिक छ तलतिर आउनुहोस् एकचोटि अझै प्रोसेसहरू केही पढ्नु छ भने पढिहाल्नु ल ठिक छ तब पछि तब एसआरआई आउने केयर केयरमा यतातिर केयरमा आएपछि केयरमा के गर्ने क्लिक गर्ने केयरमा क्लिक गरेपछि एकचोटि यतातिर आउनु र केयरमा क्लिक गरेपछि केयरमा क्लिक गर्ने अनि केयरमा क्लिक गरेपछि यतातिर अर्कै पेज खुल्छ हेर्न सक्नुहुन्छ अब अर्कै पेज खुलिरहेछ तबसम्म यो युट्युब च्यानललाई लाइक सेयर अनि सब्सक्राइब गरिदिनु कुनै समस्या हुन्छ मलाई कमेन्टमा भन्नुहोला ठिक छ अनि फेरि यो भिडियो लास्ट लास्टसम्म हेरिदिनु किनभने धेरै प्रोसेस छ केही बुझ्नु हुँदैन भने मलाई फेरि भन्न सक्नुहुन्छ फेरि पुनः भिडियो हेर्न सक्नुहुन्छ त्यसैले फर्स्टदेखि लास्टसम्म भिडियो हेरिदिनु होला कुनै पनि समस्या हुन्छ कमेन्ट गर्नुहोला ठिक छ ल अझै केही यतातिर हेर्न सक्नुहुन्छ के कुन कुन पदमा यतातिर हेर्न सक्नुहुन्छ ल यतातिर टप द हेयर एन्ड द एप्लिकेसन एप्लाई यतातिर गर्न सक्नुहुन्छ कि सिलेबसहरू चाहिन्छ सिलेबस हेर्न सक्नुहुन्छ रिजल्ट एन्ड द सिलेबस डाउनलोड द सिलेबस यसमा क्लिक गर्ने सिलेबसको लागि ठिक छ अझै प्रोसेस छ म पुरै प्रोसेस भन्नेछु साथीहरू हेर्न सक्नुहुन्छ भ्याकेन्सी हेर्न सक्नुहुन्छ ल अब एप्लाई कसरी गर्ने त यतातिर क्लिक गर्ने एप्लाईमा के गर्ने क्लिक गर्ने अघितिर बढ्यो तबसम्म यो च्यानल लाइक सेयर अनि सब्सक्राइब गरिदिनु है साथीहरू पुनः यस्तै भिडियो आउँछ भने तिमीहरूलाई छुट्ने नगरोस् त्यसैले लाइक सेयर अनि सब्सक्राइब गरिदिनु अनि साथी भाइहरूलाई पनि सेयर गरिदिनु होला ठिक छ यतातिर हेर्न सक्नुहुन्छ म्यानेजमेन्ट ट्रेनिनर भनेर एउटा आएको छ हेर्न सक्नुहुन्छ अहिलेसम्म डेट छ अगस्त आठ तारिकदेखि 2023 अगस्त 18 तारिक सम्मको डेट छ हेर्न सक्नुहुन्छ एसिस्टेन्ट ट्रेनियर एसिस्टेन्टको लागि छ हेर्न सक्नुहुन्छ यसमा एक्सपिरियन्स केही चाहेको होइन एक्सपिरियन्स चाहँदैन ठिक छ एक्सपिरियन्स नहुँदा पनि यसमा जब गर्न सक्नुहुन्छ ठिक छ ल यसमा पनि हेर्न सक्नुहुन्छ 10 निस्कियो अनि 2023 अगस्त 18 भ्याकेन्सी छ ठिक छ डेट छ अहिले अब के गर्ने पुनः फेरि यसमा के गर्ने हेर्न सक्नुहुन्छ यसमा क्लिक गर्ने यसमा क्लिक गरेपछि जुन यो पदको लागि एप्लाई गर्नुहुन्छ भने यसमा क्लिक गर्ने म्यानेजरको लागि ठिक छ म्यानेजमेन्टको लागि यसमा ट्रेनियरको लागि प्लस टू ब्याचलर इत्यादिको लागि हुन्छ यसमा गर्ने ठिक छ ल यतातिर यसमा म क्लिक गरिरहेको छु क्लिक गरेपछि पुनः फेरि के गर्ने पुनः यतातिर आएर यसमा क्लिक गर्ने ठिक छ यसमा क्लिक गरेपछि हेर्न सक्नुहुन्छ यसमा क्लिक गर्ने यसमा क्लिक गरेपछि यो फर्म खुलिहाल्यो हेर्न सक्नुहुन्छ यतातिर फर्म कि एनएनबी लघु वित्तीय संस्था लिमिटेडको फर्म हेर्न सक्नुहुन्छ पोखरा इत्यादि हेर्न सक्नुहुन्छ ठिक छ कुनै ठाउँबाट भर्न सक्नुहुन्छ जुन ठाउँमा नजिक हुन्छ यो संस्था हुन्छ त्योबाट तपाईँले जब गर्न सक्नुहुन्छ त्यो सिम्पली गर्नमा साधारण र सिम्पल होस् त्यसै भनेर म अब फर्मतिर लागु तबसम्म यो च्यानललाई लाइक सेयर अनि सब्सक्राइब गरिदिनु होला ठिक छ सबैजनाले अब फर्मतिर लागु फर्ममा के गर्नुपर्छ सबभन्दा पहिला एउटा फोटो अपलोड गर्नुपर्छ यतातिर मैले एउटा फर्ममा यतातिर एउटा फर्म अपलोड फोटो अपलोड गर्ने फोटो अपलोड गर्नुको लागि यतातिर हेर्न सक्नुहुन्छ मैले सबैजनाले राम्रोसित भनिरहेको छु कि यतातिर एउटा फर्म अपलोड गर्ने फोटो यसरी मिलाउने र फोटो एउटा अपलोड गर्ने ठिक छ मैले यो फोटो भइसक्यो यसरी मिलाउने ठिक छ त्यसपछि यसमा नाम दिने फर्स्टमा नाम दिने नाम ठिक छ नाम लेख्नु नाम लेख्नु होला अनि लास्टमा के छ नाम अनि कुमार हुन्छ यसैमा कुमार लेख्नुहोस् अनि यसमा के गर्ने आफ्नो जाति लेख्ने ठिक छ ल त्यसपछि यतातिर के गर्ने मोबाइल नम्बर दिने मोबाइल नम्बर दिइहाल्नु
ठीक छ मोबाइल नम्बर दिइहाल्नु यसको मोबाइल नम्बर दिएपछि यसमा के गर्ने इमेल दिइहाल्नु इमेल नम्बर यसमा नेसनल्ली कुन ठाउँबाट हुनुहुन्छ त्यो नेपालमा नेपालबाट एप्लाई गर्नुहुन्छ नेपालैमा छु म नेप्लाई नेपाल सेलेक्सन गर्ने ठीक छ ल अनि यो सेलेक्सन गरेपछि आफ्नो डेट अफ बर्थ कुन सालमा जन्म भएको छ त्यो आफ्नो जन्ममिति सेलेक्सन गर्ने ठीक छ ल या त मैले यतातिर आऊ हेर्न सक्नुहुन्छ एप्लाई गर्ने ठिक छ ल यो भएपछि यतातिर फेरि आउने आफ्नो प्रदेश नम्बर जुनसुकै प्रदेशबाट एप्लाई गर्न सक्नुहुन्छ र यो भिडियो फर्स्टदेखि लास्टसम्म हेरिदिनु होला अनि सब्सक्राइब गर्न नभुल्नुहोला सब्सक्राइब र कमेन्ट अनिवार्य गर्नुहोला अनि लाइक गरिदिनु होला ठिक छ यसपछि यतातिर डिस्ट्री सेलेक्सन गर्ने त्यसपछि यता बडी लोकेसन बडी लोकेसन बडी मतलब आफ्नो नगरपालिका कुन हो जस्तै मिथिला बिहार दिने वार्ड नम्बर कति छ त्यो हालिदिने यसमा लोकलिटिज मतलब गाउँ कता छ गाउँको नाम एकचोटि हालिदिनु ठिक छ ल यतातिर सेमै हुनुहुन्छ भने सेमैमा क्लिक गरिदिनु सेमै अनि यतातिर हेर्न सक्नुहुन्छ सेम हुन्छ भने सेमैमा क्लिक गरिदिनु अनि अर्कै ठाउँमा बसाइसराइ गरेको छु भने यो भर्नु होला ठिक छ ल यो सबै भर्नु होला ठिक छ ल अनि तलतिर आउनु फेरि तबसम्म यो च्यानल लाइक सेयर अनि सब्सक्राइब गरिदिनु है साथीहरू ल अनि यतातिर सेलेक्सन गर्नु कुन कुन डकुमेन्ट छ हजुरसँग पासपोर्ट छ कि नागरिकता छ जुन डकुमेन्ट छ त्यो डकुमेन्ट दिएर एकचोटि डकुमेन्टमा क्लिक गरेर नि भर्नुपर्छ ठिक छ ल जस्तै मैले नागरिकता दिएर नागरिकता छ यतातिर क्लिक गरेँ यतातिर सिटिजनसिपमा क्लिक गर्नुहोला अनि नागरिकता अपलोड गर्नुहोला ठिक छ ल मैले त्यो नागरिकता अपलोड गरिदिएँ ठिक छ इनभ्यालिड यस्तै एउटा एउटा लिएर सेलेक्सन गर्ने ठिक छ हेर्न साथीहरू मैले यो अपलोड गरिदिएँ हेर्न सक्नुहुन्छ ल अपलोड यस्तै नै अपलोड गरिदिने ठिक छ अनि एउटा ब्याक साइडको पनि अपलोड गरिदिनु होला ठिक छ ल ब्याक साइडको पनि अपलोड गरिदिनु होला ठिक छ ल त्यसो भए यो नागरिकता पनि अपलोड गरिदिनु होला पासपोर्ट हुन्छ भने पासपोर्ट दिने जुनसुकै हुन्छ त्यो आफ्नो लाइसेन्स हुन्छ लाइसेन्स पनि दिइहाल्नु होला अनि जुन जुन डकुमेन्ट छ त्यो दिनु छ त्यो दिइहाल्नु होला ठिक छ अब तलतिर आउने फेरि फ्यामिलीको डिटेल फ्यामिली इन्फर्मेसन एकचोटि दिइहाल्नु फ्यामिली इन्फर्मेसन दिइहाल्नु फ्यामिली इन्फर्मेसनमा के हुन्छ फ्यामिली इन्फर्मेसनमा यतातिर हेर्न सक्नुहुन्छ फ्यामिली इन्फर्मेसन्स यसो फादर नेम्स आफ्नो फादर नेम जुन हुन्छ त्यो दिइहाल्ने ठिक छ फ्यामिली मदर नेम दिइहाल्ने त्यो दिइहाल्नु ठिक छ ग्रेन्ड फादर नेम दिइहाल्नु ओके ल यो सबै दिएपछि यतातिर फेरि एउटा सेलेक्सन गर्ने यतातिर म्यारेज हुनुहुन्छ कि अनम्यारेज सिङ्गल हुनुहुन्छ सिङ्गल म्यारेज हुनुहुन्छ भने म्यारेज दिइहाल्नु ठिक छ सिङ्गल दिनुहुन्छ सिङ्गल हुनुहुन्छ सिङ्गल म्यारेज हुनुहुन्छ भने त्यो स्पेन्सरको नाम अनि फादर नेम पनि फादर इनलाको नाम पनि हाल्नुपर्छ ठिक छ त्यसो भए अब यतातिर आउनु डकुमेन्टमा यतातिर आउनुहोस् र डकुमेन्टमा सेलेक्सन गर्ने डकुमेन्टमा फेरि यतातिर के गर्ने क्लिक गर्ने डकुमेन्टमा क्लिक गरेपछि यतातिर डकुमेन्टमा कति डिग्री छ नेम अफ द डिग्री डिग्रीको नेम दिने ठिक छ मैले त्यस्तो दिइरहेको छु डिप्लोमा इन COMPUTER कम्प्युटर जुन डिग्री छ त्यो सेलेक्सन गर्ने ठिक छ अनि प्लस टू लेभल इन्स्टिच्युट नेम CTEVT त्यो दिइहाल्नु ठिक छ अनि कन्ट्री NEPAL नेपाल सेलेक्सन गर्ने आफ्नो कन्ट्री सेलेक्सन गर्ने जुन ठाउँबाट पढेको एजुकेसन लिएर आएको छु त्यो सेलेक्सन गर्ने इन्डियाबाट कसै धेरैजनाले इन्डिया बङ्गलादेशबाट पढेर आएको हुन्छ अनि त्यो पनि सेलेक्सन गर्न सकिन्छ युनिभर्सिटी छैन अनि दिनु पास्ट अफ इयर दिइहाल्ने ठिक छ ल त्यस्तै पास कतिसम्म भएको छ पास अफ इयर जनवरी ठिक छ यो दिने जेपिए कतै छ ठिक छ मेजर सब्जेक्ट कुन छ कम्प्युटर्स ओके यो सबै थोक दिएपछि एकचोटि सबै थोक मिलाउने ल
यो सबै थोक के गर्ने मिलाउने सबै थोक ठिक छ भने यतातिर अनि यो भइसकेपछि कुनै ठाउँमा ट्रेनिङ लिनुभएको छ यतातिर के गर्ने यो कन्फर्म गरिदिने ठिक छ यतातिर युनिभर्सिटी सिटिइभिटी ठिक छ युनिभर्सिटी कुन छ ल डकुमेन्ट त्यसको यतातिर यो अप्लाई गरेपछि यतातिर आउनुहोस् यो अप्लाई गरेपछि यतातिर आउनुहोस् युनिभर्सिटी टियु हुन्छ भने टियु दिने एचएसबी हुन्छ एसएसबी दिने यसमा ठिक छ जुन हुन्छ त्यो सेलेक्सन गर्ने फेरि यतातिर आएपछि यतातिर सेलेक्सन गर्ने है साथीहरू त्यसमा डकुमेन्ट अपलोड गर्नुपर्छ ठिक छ यसमा के गर्ने डकुमेन्ट अपलोड गर्नुपर्छ हेर्न सक्नुहुन्छ डकुमेन्टमा कुन छ जस्तै डकुमेन्ट सर्टिफिकेट हालिदिनु होला एउटा सर्टिफिकेट मैले जस्तै मैले हारिरहेको छु सर्टिफिकेट हालिदिनु होला ल सर्टिफिकेट हारेपछि यतातिर के गर्ने कन्फर्म गर्ने ठिक छ यतातिर के गर्ने कन्फर्म गर्ने कन्फर्म गरेपछि यतातिर सर्टिफिकेट हालिदिनु होला डकुमेन्टहरू पनि हालिदिनु होला ल ठिक छ अनि यतातिर यो भएपछि यतातिर आउनु ट्रेनिङमा यतातिर हेर्न सक्नुहुन्छ ट्रेनिङमा कुनै पनि ट्रेनिङ लिनुभएको छ भने यतातिर एड गर्ने ट्रेनिङ एड गर्ने यतातिर नाम दिने इन्स्टिट्युटको नाम दिने यतातिर इन्स्टिट्युट यसमा दिने यसमा कन्ट्रीको नाम दिने ठिक छ यसमा त्यसको डेट अफ दिने यसमा त्यसको डकुमेन्ट हुन्छ भने यसमा के गर्ने डकुमेन्ट पनि अपलोड गरिदिनु होला ठिक छ ल अब फेरि डकुमेन्टहरू अपलोड गरिदिनुहुन्छ भने त्यसपछि यसमा के गर्ने कन्फर्म गरिदिनु कन्फर्म गरेपछि एड हुनु पर्यो ठिक छ ल त्यसपछि यतातिर आउनु एक्सपिरियन्समा एक्सपिरियन्स के को छ एक्सपिरियन्स गर्नुहुन्छ गर्नुभएको छ गर्नुभएको छ एक्सपिरियन्स गर्नुभएको छ भने यसमा एक्सपिरियन्स पनि हाल्नु होला है साथीहरू यसमा एक्सपिरियन्स पनि हाल्नु होला ठिक छ एक्सपिरियन्स हालेपछि तबसम्म यो च्यानल लाइक सेयर अनि सब्सक्राइब गरिदिनु कुनै समस्या हुन्छ भने कमेन्ट गर्नु गरिदिनु होला है साथीहरू ल तबसम्म फेरि यतातिर के गर्ने क्लिक गर्ने एक्सपिरियन्समा तल दिएर क्लिक गर्ने क्लिक गरेपछि फर्स्टमा के भन्ने जुन संस्थामा तपाईँले कार्य गर्नुभएको थियो त्यो संस्थाको नाम दिने है त्यो संस्थाको नाम दिएपछि फर्स्टमा त्यो दिने अनि फेरि यतातिर भर्ने यानि पिएल नेपाल्स नेपाल सेलेक्सन गर्ने ठिक छ यसमा प्लेस जेएनएके पियुआर जनकपुर डिएचएम धाम सेलेक्सन गर्ने कति कति दिनदेखि कति जस्तै मैले 21 23 काम गरेको थिएँ ठिक छ यतातिर क्लिक गर्ने 21 जनवरी अति यतातिर त्यो सेलेक्सन गर्ने 23 ठिक छ 23 त्यसमा यसमा पोजिसन कुन थियो कम्प्युटर अपरेटर ओपिआरए ओपिआरए टिओआर कम्प्युटर अपरेटर ठिक छ यसमा केही क्यू हुन्छ भने कि हालिदिनु यसमा के गर्ने कन्फर्म गरिदिने ठिक छ कन्फर्म गरिदिने अनि त्यस्तो भयो यसमा फेरि के गर्ने अट्याच अफ लेटर्स एउटा लेटर हुनु पर्यो यतातिर एउटा लेटर लेखेको हुनु पर्यो लेटर लेख्न आउँदैन भने मेरो भिडियो पछि गरेर पनि हेरिदिनु होला लेटरहरू लेखेको छ त्यो लेटरमा गएर यतातिर मैले एउटा लेटर कभर लेटर छ सिभीमा यतातिर हेर्नुहुन्छ कभर लेटर भनेर त्यो सेलेक्सन गरिदिनु ठिक छ त्यसमा पनि एउटा सिभी छ सिभी पनि हालिदिनु होला सिभी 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 कता छ ल एउटा सिभी छ सिभी पनि हालिदिनु होला ठिक छ यो हालेपछि यतातिर के गर्ने योमा क्लिक गर्ने कन्फर्म गरिदिनु केही कीहरू छ जस्तै कम्प्युटर ओपिआरए टिओआर अपरेटर यस ट्रेनिङ हुन्छ भने त्यो दिनु हाल्नु ठिक छ ल यस्तो भए यस्तो मैले हेराउनुको लागि भनिरहेको छु आफ्नो आफ्नो तरिकाले हाल्नु होला ठिक छ ल अनि यतातिर एक्सपिरियन्स मैले हालिसकेँ कुनै पनि फेरि एडिट गर्नु छ भने यतातिर आएर अनि एडिट पनि गर्न सक्नुहुन्छ यो राम्रो भएन भने यो ट्रेनिङ मैले गरेको छैन भने डिलिट पनि गर्न सक्नुहुन्छ है ठिक छ ल त्यसो भए अब तलतिर आउनु सबै थोक ठिक छ भने यो सबै थोक अब के गर्ने एकचोटि मिलाउने फर्स्टदेखि लास्टसम्म के गर्ने यो सबै थोक के गर्ने मिलाउने एनएनबी लघु वित्तीय संस्था लिमिटेडले ट्रेनिङ एसिस्टेन्टमा भ्याकेन्सी आएको छ हेर्न सक्नुहुन्छ अहिले मिति छँदैछ यो सबै थोक दिएपछि हेर्न सक्नुहुन्छ
यो सबै थोक दिएपछि यो सबै थोकिकन नै एकचोटि मिलाउने, सबै थोक ठीक छ भने के गर्ने, यता तलतिर आउने, ठीक छ भने यतातिर सबमिट गरिदिने। सबमिट गरेपछि अटोमेटिक त्यो आफ्नै लघु वित्तीय संस्थाले फन्ड गर्नुहुन्छ, हजुरहरूसँग फन्ड गर्नुहुन्छ भन्ने काम आउनको लागि तब जानु होला, ठिक छ। अनि तब समय च्यानललाई लाइक सेयर अनि सब्सक्राइब गरिदिने, यस्तै के गर्ने सबमिट गरिदिने, ठिक छ। अनि सबमिट गरेपछि सबमिट गरिदिनु होला अनि सबमिट भेरिफाइड भइहाल्छ, ठिक छ। ल यसरी गरिदिनु होला, यो च्यानललाई लाइक सेयर अनि सब्सक्राइब अनि अनिवार्य गरिदिनु होला। र एउटा कुरा अझै छ, आइएमई पे एप्स प्ले स्टोरबाट डाउनलोड गर्ने अनि डाउनलोड गरेपछि त्यसको रिफेयर कोड डिस्प्लेमा चलिरहेछ, त्यो रिफेयर कोड युज गरेपछि 50 रुपियाँसम्म कमाउन सक्नुहुन्छ है साथीहरू। एकचोटि त्यो रिफेयर कोड अनिवार्य युज गर्नुहोला अनि यो च्यानललाई लाइक सेयर अनि सब्सक्राइब अनिवार्य गरिदिनु होला। अनि सब्सक्राइब गरेपछि फेरि म पुनः भिडियो हाल्छु भने पुरै नोटिफिकेसन आइहाल्छ अनि नोटिफिकेसन चाँडै हेर्न सक्नुहुन्छ, किनभने भ्याकेन्सीहरूको टाइम सीमित हुन्छ, हेर्न सक्नुहुन्छ सीमित हुन्छ। त्यसैले भ्याकेन्सीको टाइम सीमित हुन्छ भने पछि गरेर हेर्छु भने भिडियो तब कुनै कामैको हुँदैन, त्यसैले सब्सक्राइब गरिदिनु अनि पुनः फर्स्टैमा तपाईँसँग यो भिडियो आइहाल्छ, कुनै पनि भिडियो हाल्छु भने तपाईँसँग आइहाल्छ। त्यसैले यो च्यानल लाइक सेयर अनि सब्सक्राइब अनिवार्य एउटा गरिदिनु होला। प्लिज सब्स्क्राइब माई युट्युब च्यानल नेपाल भ्याकेन्सी ओनर बाइ बिजय यादव। आई होप यु सब्स्क्राइब।